कहिलेकाहीँ तपाईहरूको मनमा प्रश्न उठ्न सक्छ, यदि नेपालका ब्याङ्कहरूको अन्तर्राष्ट्रिय ब्याङ्कहरूसँग सम्पर्क भङ्ग भयो भने के होला, अथवा नेपालको वित्तीय प्रणाली अन्तर्राष्ट्रिय समुदायको सूक्ष्म निगरानीमा पर्यो भने भन्ने जस्ता प्रश्न उठ्न सक्छन्। दर्शकबिन, सम्पत्ति शुद्धिकरण नेपाल अप्ठ्यारो अवस्थामा आखिर के हुन् त कमजोरी र यदि नेपाल ग्रे लिस्टमा पर्यो भने कस्ता जटिलताहरू आइपर्लान् भन्ने बारेमा विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। भर्खरै मैले भन्दै गरेका यी प्रश्नहरू त्यत्तिकै उठाइएका प्रश्न होइनन्। आगामी महिनाहरूमा नेपालले आवश्यक सतर्कताका साथ केही काम नगरे यी प्रश्नले आउने कैयौँ वर्ष देशलाई सताउन सक्छन्। सम्पत्ति शुद्धिकरण पेचिलो विषय। गत चैत 25 गते सरकारले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने पत्र पठायो। त्यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेका गभर्नरको रिट निवेदनमा एउटा गम्भीर प्रसङ्ग थियो। गभर्नर अधिकारीले आफ्नो रिट निवेदनमा कसैको नाम उल्लेख नगरिकन सम्पत्ति शुद्धिकरणको छानबिनमा परेका एक व्यक्तिको ब्याङ्क खाता फुकुवा गरिदिन अर्थमन्त्री जनार्दन शर्माले पटक पटक आफूलाई दबाब दिँदै आएको र त्यस्ता खाता फुकुवा हुन सक्दैनन् भनी आफूले अडान राख्दै आएको उल्लेख गरेका थिए। पछि अदालतको आदेशपछि गभर्नरको पुनर्बहाली भयो भने मन्त्री शर्माले चाहिँ उक्त विषयमा प्रश्न गर्दा आफू समक्ष विभिन्न व्यक्ति वा संस्थाले विभिन्न अनुरोध गर्ने गरेको सन्दर्भमा के हो भनेर बुझ्न लगाएको प्रतिक्रिया दिएका थिए। उक्त काण्ड त्यतिकै सेलायो। तर त्यसले नेपालको वित्तीय प्रणाली अनि सम्पत्ति शुद्धिकरणप्रति राजनीतिक नेतृत्वका दृष्टिकोणबारे भने प्रशस्त कमजोरी उजागर गरिदिएको छ अनि अन्तर्राष्ट्रिय समुदायको पनि कान ठाडो भएको छ। जानकारहरू भन्छन्, सम्पत्ति शुद्धिकरणको मामिलालाई नेपालभित्र जतिसुकै हलुका रूपमा लिने गरेको भए पनि अन्तर्राष्ट्रिय समुदायले यसमा थोरै पनि सम्झौता गर्दैन। यति भन्दै गर्दा तपाईहरूको मनमा के पनि प्रश्न उठ्न सक्छ भने आखिर किन बढ्दैछ त चिन्ता? आउनुहोस् यसलाई पनि बुझ्ने प्रयास गरौँ। खास गरी बितेका 2 दशकमा अन्तर्राष्ट्रिय वित्तीय प्रणालीले सम्पत्ति शुद्धिकरण, अवैध रूपमा तथा अपराधबाट आर्जित धनलाई वैध बनाउने प्रक्रिया तथा आतंककारी कार्यका लागि वित्तीय लगानीका विषयलाई अत्यन्त गम्भीरताका साथ लिन थालेको छ। यसका निम्ति विभिन्न अन्तर्राष्ट्रिय निकाय स्थापना भएका छन्। तिनले देशहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुकूलका नियम कानुन बनाउन अनि तिनको पालना गराउन प्रोत्साहन दिनुका साथै त्यसो नभएको पाइएमा दण्ड सजाय पनि दिन्छन्। यस क्षेत्रमा उक्त जिम्मा पाएको निकाय सम्पत्ति शुद्धिकरण सम्बन्धी एसिया पेसिफिक समूह एपीजी हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय छाता सङ्गठन वित्तीय कारबाही कार्यदल वा फाइनेन्सियल एक्सप्रेस टास्कफोर्सका सिफारिसहरू कार्यान्वयन गराउन एसीजीले सदस्य देशहरूलाई सहयोग गर्छ। नेपाल एसीजीको सदस्य हो भने विगतमा कानुन निर्माणमा तदारुकता देखाउन नसक्दा सन् 2009 देखि 2014सम्म नेपाल उक्त समूहको निगरानी सूचीमा एकपटक परिसकेको छ। पछि सम्पत्ति शुद्धिकरण सम्बन्धी नियम कानुन अनि सम्पत्ति शुद्धिकरणको निगरानी गर्ने वित्तीय जानकारी इकाइ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता संरचना स्थापना गरेपछि नेपाल उक्त सूचीबाट उम्कियो। तर अहिले चुनौती फेरि देखा परेका छन्। सम्पत्ति शुद्धिकरण अनि आतंकवादमा वित्तीय प्रयोग रोक्ने सम्बन्धी काम कारबाहीको अध्ययन गर्न आगामी अक्टोबर र डिसेम्बर महिनामा एपीजीका टोली नेपाल आउँदैछन्। कानुनको सुधार तथा पालनामा उक्त टोली सन्तुष्ट हुन नसके अर्को वर्ष नेपाल उसको निगरानीमा पर्न सक्छ। जानकार अधिकारीहरूका अनुसार 2 चरणको भ्रमण पश्चात टोलीले आफ्नो बनाउने पारस्परिक समीक्षा प्रतिवेदन एसीजीको प्लेनरीमा जुन जुलाईमा छलफल हुन्छ र सेप्टेम्बरमा प्रकाशित हुन्छ। त्यही रिपोर्टमा नेपाल कुन अवस्थामा छ भनेर उल्लेख गरिन्छ। ग्रे लिस्ट पनि भनिने निगरानी सूचीमा पर्यो भने नेपालले अन्तर्राष्ट्रिय वित्तीय सम्बन्धमा गम्भीर क्षति बेहोर्न सक्ने अधिकारीहरूको भनाइ छ। नेपालका कमजोरीहरू के छन् त?
सम्पत्ति शुद्धिकरण अनुसन्धान तथा वित्तीय जानकारी मामिलाका जानकार अधिकारीहरूका अनुसार एपिजीले खास गरी नेपालले फाइनान्सियल एक्सन टास्क फोर्सका सम्पत्ति शुद्धिकरण निवारण तथा आतंककारी कार्यमा वित्तीय लगानी रोक्ने सन्दर्भमा गरिएका दर्जनौं सिफारिसहरूको पालना अनुगमन गर्नुपर्छ। उनीहरूका भनाइमा यो मामिलामा नेपालका 3 थरी चुनौती तथा कमजोरी देखिन्छन्। ती तीनैवटा पक्षमा नेपाल कमजोर रहेको बताइन्छ। यसै साता प्रतिनिधि सभाको अर्थ समितिले डाकेको बैठकमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर तथा विभिन्न मन्त्रालयका सचिवहरूले समेत यसबारे चिन्ता प्रकट गरेका थिए। एक अधिकारी भन्छन् 15-16 वटा ऐन नियम तत्काल संशोधन र परिमार्जन हुनुपर्छ। नियामक निकायहरू स्वतन्त्र र सबल भएको देखाउनुपर्छ। अहिले 11 थरी नियामक निकाय छन् र तिनको कार्यकुशलतामा पनि समस्या छ अनि नेतृत्वले पनि सबै विषयमा गम्भीरता प्रकट गर्नुपर्छ। तर मङ्सिरमा चुनाव हुन लागेको सन्दर्भमा ऐन नियम बनाउने र संशोधन गर्ने विषय समेत प्राथमिकतामा पर्ने देखिँदैन। खास गरी नयाँ खालका वित्तीय औजारहरूको प्रयोग हुन थालेको सन्दर्भमा नेपालले द्रुत गतिमा त्यस्ता औजारको नियमन तथा व्यवस्थापन गर्न सकेको छैन। क्रिप्टो करेन्सीका प्रयोग, अनलाइन ठगी, अनलाइन जुवा जस्ता कतिपय विषय छन् जसमा अन्तर्राष्ट्रिय समुदाय नेपालको अवस्थालाई लिएर चिन्तित हुन सक्छ। अब के हुन सक्छ? गभर्नर तथा वरिष्ठ अधिकारीहरूको बयान सुनेपछि अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालले भने वास्तवमा नेपाल अप्ठ्यारो अवस्थामा परिसकेको रहेछ। सम्पत्ति शुद्धिकरणको मामिलालाई हाम्रा राजनीतिक नेतृत्वले झमेलाका रूपमा मात्र बुझ्नै गरेको देखिन्छ। अपराध र आतंकवादका मामिलामा खेलाची गर्न नहुने नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले चेतावनी दिए, नत्र त्यसका बहुआयामिक जोखिम रहेको उनले औलाए। थापाका अनुसार आयातमा अत्याधिक निर्भर हुने अन्तर्राष्ट्रिय बहुपक्षीय सङ्घ संस्थासँग पनि निकट सम्बन्ध रहेको नेपाल जस्तो देशलाई अन्तर्राष्ट्रिय वित्तीय बजारसँगको सम्बन्धको अत्याधिक महत्त्व हुन्छ। त्यस्ता सम्बन्धहरू खलबलिँदा आइपर्ने मुख्य जोखिमहरूलाई पनि विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। वित्तीय लागत अथवा जोखिम प्रिमियम वृद्धि। अन्तर्राष्ट्रिय वित्तीय कारोबारको लागत जोखिममा आधारित हुन्छ। कुनै देश ग्रेलिसमा परेको छ भने उसँग एक त धेरै देशले कारोबार गर्न नै चाहन्नन्, यदि गरे भने पनि त्यसमा उच्च जोखिमको प्रिमियम लागत जोडिन्छ। त्यसले नेपालको समग्र अर्थतन्त्र नै उच्च लागतको बन्न जान्छ, जसको सोझो असर कारोबारमा कठिनाइ अनि लागत अथवा मूल्य वृद्धिका रूपमा देखा पर्छन्। ब्याङ्क ग्यारेन्टीमा कठिनाइ। नेपाल आयातमा निकै निर्भर देश हो। हरेक आयातका निम्ति प्रतितपत्र वा एलसी खोल्नुपर्छ। त्यो भनेको ब्याङ्कले दिने ग्यारेन्टी नै हो। ग्रेलिसमा परेको देशका निम्ति यस्तो ग्यारेन्टी लिने काम नै असहज र अधिक लागतयुक्त बन्न पुग्छ। ब्याङ्क तथा वित्तीय सम्बन्ध विच्छेद। बिस्तारै अन्तर्राष्ट्रिय वित्त बजारबाट त्यहाँका ब्याङ्क तथा अन्य सङ्घ संस्थाका सम्बन्ध विच्छेदन हुन थाल्छन्। त्यसको परिमाण अर्थतन्त्रको हरेक क्षेत्रमा पर्न सक्छ। रेमिट्यान्स पठाउने जस्ता सामान्य काम पनि चुनौतीपूर्ण हुन थाल्छ। शाखामा गिरावट। समग्र देशको शाखा नै दाउमा पर्छ, चाहे सरकारी तहमा आउने सरसहयोग होस् वा विश्व ब्याङ्क जस्ता बहुपक्षीय संस्थाबाट आउने सरसहयोग समेत प्रभावित हुन सक्छ। अन्तर्राष्ट्रिय समुदायको निगरानीमा परेको देशमा लगानी गर्न या कुनै पनि काम गर्न स्वदेशी वा विदेशी लगानीकर्ताहरू हतोत्साह हुन सक्छन्। अर्थ समितिका सभापति दाहालले भने सकेसम्म त्यस्तो निगरानीको अवस्था आउनै नदिने हाम्रो प्रयास हुनुपर्छ। अब नयाँ निर्वाचित संसदको तत्कालको प्राथमिकताको विषय यो बन्नुपर्छ, नत्र त हाम्रो यात्रा जोखिमतर्फ सोल्झिन्छ। विगतमा संविधान निर्माणको पेचिलो आन्तरिक परिस्थितिका बेला पनि नेपाललाई सम्पत्ति शुद्धिकरणको मामिलामा तत्काल कानुन बनाउन घचघच्याएको अन्तर्राष्ट्रिय समुदायले यसपालि त त्योभन्दा बढी कडी कडाउपूर्वक कानुन पालनाको प्रश्न उठाउने सम्भावना रहेको बताइन्छ।
आशा गर्छु तपाईहरूलाई एउटा समय सान्दर्भिक बुझ्नै पर्ने महत्त्वपूर्ण विषययुक्त भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक तथा च्यानललाई सब्स्क्राइब साथै भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार, जय नेपाल।